नमस्कार, कार्यक्रम खुला बहस को यो नया श्रृंखला में तपाईलाई स्वागत छ। म संत कुमार चौधरी। दर्शकहरु, नवलप्रासी जिल्लाको गैंडाकोट नगरपालिकाको केही क्षेत्र यस्ता छन् जहाँ कि गुणस्तरीय पानी पिउनका लागि स्थानीयले अनेक खालका समस्या भोग्नुपर्ने बाध्यता थियो। साबिक मुकुन्दपुर गाविसका केही ओडाहरु यस्ता छन् जहाँ त्यहाँका स्थानीयहरू ट्युबवेल र इनारको पानी खान बाध्य थिए, जुन पानी गुणस्तर छ भनेर मान्न सकिँदैन, किनकि त्यसले फरक फरक खालका समस्याहरू निम्त्याउँछ कि भन्ने एकातर्फ डर त्रासका बीच त्यो पानी पिउन बाध्य थिए। र पछिल्लो पटक 24 करोडको लागतमा खानेपानी योजना अनुसार सुविधा सम्पन्न पानी ट्याङ्क बनाइएको छ र त्यो पानी ट्याङ्कले करिब 3 महिनाको यो बीचमा उपभोक्ताहरूलाई शुद्ध पानी पिउने अर्थात् शुद्ध पानी वितरण गर्ने औपचारिक तयारी गर्यो र अहिले मुकुन्दपुरका विभिन्न वडाका स्थानीयहरूले शुद्ध पानी पिउन थालेका छन्। यस अर्थमा मुकुन्दपुर गाविस जुन साबिक थियो, अहिले यहाँका स्थानीयहरू कोही पनि गुणस्तरीय पानी पिउनबाट वञ्चित नहोस् र यो क्षेत्रलाई सरसफाइको एउटा नमुना क्षेत्र बनाउनका लागि मुकुन्दपुर खानेपानी तथा सरसफाइ आयोजना उपभोक्ता संस्थाले फरक फरक खालका गतिविधिहरूलाई तीव्रता दिइरहेको छ। यसै विषयलाई आजको कार्यक्रममा हामी छलफलको विषय बनाएका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा मुकुन्दपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष कृष्ण प्रसाद रेग्मी हुनुहुन्छ। उहाँसँग हामी यो आयोजनाको विषयमा अन्तर्क्रियात्मक छलफल गर्दैछौँ। आउनुहोस्, सुरुवातमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अलिकति यो मुकुन्दपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अहिले हाल के भइरहेछ, के कामलाई प्राथमिकताका साथ अगाडि बढाइरहेछ, जानकारी गराउनुहोस्। खानेपानी आयोजनाले अहिले ओभर हेड ट्याङ्की सम्पन्न गरेको छ, ग्राउन्ड ट्याङ्क सम्पन्न गरेको छ, त्यसरी नै माथि हाम्रो थरटाणीमा फिल्टर ट्याङ्क सम्पन्न गरेको छ। तर त्यहाँ चाहिँ नि फिल्टर ट्याङ्कमा बालुवाको समस्याले, साइज अनुसारको बालुवाको समस्याले स्लो सेन्ड फिल्टर गर्न सकिरहेको अवस्था छैन र अहिले हामी त्यहाँ डाइरेक्ट त्यो ग्राउन्ड ट्याङ्कीमा 2.5 लाखको ट्याङ्कीमा जम्मा गरेका छौँ। जुन पानी हामीले अहिले वितरण गरिराखेका छौँ त्यो पानी हामीले भने बमोजिम अथवा आयोजनाले तोकेको मापदण्डभित्र आइपुगेको छैन। यसलाई चाहिने ट्रिट गर्ने अवस्था बाँकी नै छ। त्यसै गरी सरसफाइको पाटोमा हाम्रा चाहिने यो सर्फेस ड्रेन 2 किलोमिटरकोमा करिब करिब 1.25 किलोमिटर जति निर्माण भइसकेको अवस्था छ, जुन चाहिँ नि ड्रेन हाम्रो भिडाबारी बजारमा त्यसरी नै 5 नम्बरको दक्षिण साइडमा बन्दैछ। अब सफाइतर्फ हाम्रा चाहिने 4 सार्वजनिक शौचालय निर्माण भइसकेको छ, स्ट्रक्चरहरू, त्यसको फिनिसिङ अवस्था र चालु अवस्था बाँकी छ। सफाइतर्फकै अर्को छ, हामीले यो सल्स ड्राइङ बेड सल्स, यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्कीमा जम्मा भएको 4 मैला लगेर सुकाउने, त्यसलाई ड्राई गर्ने र पछिका दिनहरूमा त्यसको महत्त्व बुझ्दै जाँदाखेरि मलमा उपयोग हुन सकोस् भन्ने धारणाले त्यसको स्थल पनि निर्माण गर्दैछौँ। यसरी गर्दा करिब करिब स्ट्रक्चर बनिसकेको अवस्था र फिनिसिङ अवस्था बाँकी रहेको हुँदाखेरि यसलाई 95% हाम्रो सिद्धिएको अवस्था सिर्जित भएको छ भने बाँकी 5% अझै हाम्रो निर्माण कार्य बाँकी नै छ। जस्तो उपभोक्ताहरूलाई पानीको प्यास तीव्र आवश्यकता हुँदै गर्दाखेरि यो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले भौतिक संरचना निर्माणलाई तीव्रता दिइरहेको भन्दै गर्दा यति लामो समय भयो, अझै 95% मात्रै निर्माण कार्य सम्पन्न भयो, अझै 5% बाँकी नै छ भन्दाखेरि अलिकत तपाईँहरूलाई लाग्दैन हामीले काम गर्दाखेरि ढिलासुस्ती गऱ्यौँ? लाग्छ, स्वभाव त लागेकै छ। अषाढ मसान्तरमा सम्पन्न गरेर सारा यहाँ उपभोक्ताहरूलाई गुणस्तरीय पानी खुवाउने हाम्रो कबुलै हो,
त्यो कबुलमा हामी जान नसक्नुमा प्राविधिक मात्रै नभएर स्थानीय एवं चाहिँ नि प्राविधिक कारण भन्नुपर्छ समयमा हामी त्यो सम्पन्न गर्न सकेनौँ यसको चाहिँ नि यो कमजोरीको पछाडी स्वयं उपभोक्ता भाग्नु मिल्दैन उपभोक्ता भाग्नु मिल्दैन भन्दा समिति भाग्न मिल्दैन हाम्रा कमजोरीलाई हामी रियलाइज गऱ्यौँ र यो कन्ट्र्याक्टर तर्फको केही चाहिँ मेन पावरको कमीले पनि ढिलासुस्ती हुन पुगेकोमा कन्ट्र्याक्टरले पनि रियलाइज गरेर काम गर्दा गर्दैको अवस्था परिस्थितिले सृजित अवस्थालाई अब नदोहोऱ्याउँ आगामी दिनहरूमा कति समय लाग्छ त अब हामी सम्पन्न गरौँ भनेर छ महिनाको समयावधि थपेर पौष मसान्तरभित्र हामी सक्छौँ भनेर समिति पनि कमिटमेन्ट गर्यो कन्ट्र्याक्टर गर्यो र हामी आषाढदेखि अगाडि बढ्दै आएका छौँ हो हामी कमिटमेन्टभित्र हामी चाहिँ नि केही पुरा गरेका छौँ जनतासँग गरेका वाचाहरू जुन दुई महिना अगाडि हामीले 5 र 6 लाई पानी वितरण गऱ्यौँ मात्रै माग 1 गतेबाट उहाँहरूलाई टेरिफ सुरु भएको छ त्यसरी नै अहिले चाहिँ नि 1-1.5 हप्ता हुन पुगेको होला बाँकी 7 वडालाई हामीले पानी वितरण गरिराखेका छौँ वितरण त गरेका छौँ 24 घन्टा दिन्छौँ भन्ने हाम्रो कबुल पनि हो यो आयोजनको लक्ष्य पनि हो तर पनि 24 घन्टा हामी वितरण गर्न सकेको अवस्था छैन नयाँ चाहिने प्रविधिबाट नयाँ चाहिने किसिमले जोड्दै जाँदाखेरि कतिपय प्रविधिहरू कमजोर हुन पुगेको अवस्थाले बिहानमा 3 घन्टा र बेलुका 3 घन्टा हामी दिने गरेका छौँ त्यही अवस्थामा कहीँ टुटफुट भइहाल्दाखेरि त्यसलाई मेन्टेन गर्नको लागि हामी उपभोक्तासँग क्षमा पनि चाहन्छौँ कि हामी चाहिँ 24 घन्टा दिन नसकेको अवस्था हो भनेर र यो पिरियडलाई हामी परीक्षण पिरियड पनि भनेका छौँ उपभोक्तालाई अहिलेको पानी तपाईँहरू खान सक्नुहुन्छ जुन कि हिजोको फेनेडाबाट चाहिने वितरित पानीको अवस्था नै हो यसको यसमा ट्रिटमेन्ट गरेको अवस्था छैन आपूर्ति 24 घन्टाको हामीले कबुल गरेअनुसार दिन नसक्नुको कारण मेन्टेनेन्स पिरियड भएको हुनाले यसलाई चाहिने तपाईँहरू खपिदिनुहोस् पर्खिदिनुहोस् हामी 24 घन्टा दिन्छौँ भनेको अवस्था हो अब केही समयपछि यो 7 वडामा पनि हामी मिटर जडान गर्दै पानीको आपूर्ति पुरा गर्छौँ जस्तो उपभोक्ता संस्थाले सबैभन्दा पहिलो प्राथमिकता निर्माण प्रक्रियालाई दिँदै आएको थियो र त्यो पनि अहिले पनि दिँदैछ असार मसान्तमा सक्नुपर्ने निर्माण योजना थप गरेर पुष मसान्तसम्म सक्छौँ भनेर एक किसिमको वाचा गर्यो त्यो पनि पुरा भएन र अहिले अब माघ महिनाको पनि मसान्त आउन थालिसक्यो अझै पनि निर्माण कार्य सकिया छैन र तपाईँहरूले मिटर चाहिँ थप्दै हुनुहुन्छ उपभोक्ताहरूको घर घरमा मिटर जडान गर्ने कार्यलाई पहिलो प्राथमिकता दिएर अघि बढिरहनु भएको छ यो उपभोक्ताहरूलाई सबैभन्दा बढी न्याय गरे हो त्यस्तो लाग्छ हामी मिटर जडान गरेर मिटर जडानलाई प्राथमिकता होइन सबै स्ट्रक्चर र बाँकी कामलाई चाहिँ प्राथमिकता दिँदै समान दृष्टिकोणबाट चाहिँ अगाडि बढाएका छौँ काम गर्ने दौडानमा केही सानातिना कामहरूले पनि अल्झन गर्दो रहेछ एउटा चाहिने उदाहरण भनौँ मैले हामीले सेड्युल बनाउँदाखेरि त्यहाँ चाहिने दृष्टि पुगेनछ चुनावले डिस्टर्ब गर्छ भन्ने कुरा ख्याल गरिएन चाडपर्व चाहिने आउँदाखेरि केही समय डिस्टर्ब हुन्छ काममा भन्ने कुरा ख्याल गरिएन बर्सातको समयमा चाहिने फिल्डमा काम गर्दाखेरि डिस्टर्ब हुन्छ भन्ने ख्याल नगर्दा कन्टिन्युटी दिन नसकेको अवस्था यथार्थ हुन् त्यसबाहेकका चाहिने अवस्थाहरू कतिपय हामी उपभोक्ताले आयोजनाप्रतिको दृष्टिकोण आयोजनाको चाहिने त्यो एउटा चाहिने नक्साङ्कन त्यसले पुर्याउने क्षति वा फाइदा हामी सबै उपभोक्ताले नबुझ्दाखेरि पनि केही समय त्यहाँ डिस्टर्ब हुन पुगेको हो त्यति मात्रै होइन यहाँ ठुला ठुला घटनाहरू पनि घट्न खोजेका हौ जेसिबी फुटे यहाँ कन्ट्र्याक्टर भाग्न खोजेको अवस्था थियो असुरक्षा महसुस गरेर यहाँ बिचबिचमा चाहिने धम्क्याउने पैसा असुल गर्न खोज्ने राति 12 बजे स्वयं मलाई पनि चाहिने काटिदिन्छु भनेर फोन नआएका होइनन् र यस्तो अवस्थामा प्रशासनिक सुरक्षा जनचेतना जगाउनु पर्दा केही चाहिने कन्ट्र्याक्टर तर्फबाट सतर्कताको वातावरणले पनि केही समय लस हुन पुगेको यथार्थ हो र त्यसबाहेक अरू
हाम्रा गतिहरू रोकिएको अवस्था नहुँदा नहुँदै पनि कबुल गरेको चाहिँ समयमा दिन नसकेको यथा हो नै त्यसलाई चाहिँ समिति रियलाइज गर्छ तर त्यसको चाहिँ नि सेरोफेरोमा अथवा चाहिँ नि 18 महिनामा दिन नसकेको 2 वर्षको बीचमा दिन नसकेकोमा हामी सफलता पनि गर्व गर्छौँ हामी पानी वितरण गरेका छौँ हो 24 घण्टा दिने कुराहरूमा हाम्रो यो मेन्टेनेन्स पिरियड भएर चाहिँ नसकेको अवस्था हो तर 24 घण्टा खुवाउँछौँ यसमा चाहिँ नि दृढ छ समिति यसका सरकारवालालाई हामीले चुस्त दुरुस्त राखेका छौँ सम्बन्ध सुमधुर छ भनेपछि तपाईँहरूकै भनाइअनुसार हामी चाहिँ सफल भइरहेछौँ सफल भएका छौँ यसलाई सफल मान्नुपर्छ किनभने 95% चाहिँ सफल हुनु भनेको त्यसलाई असफलताको दिशातिर लैजान मिल्दैन ए हिजो अस्ति खानेपानी ट्याङ्क नहुँदाखेरि सर्वसाधारणले इनारको पानी ट्युबवेलको धारा खिचेर खाने पानी स्थानीयहरू त्यो पिउन बाध्य थिए पनि जुन मानवीय स्वास्थ्यका लागि ठिक छैन भनेर आशंका गरिएको छ त्यो पानी मानवीय स्वास्थ्यका लागि गुणस्तर छैन भनेर एक किसिमको स्थानीयको बुझाइ पनि छ र त्यो विषयमा चाहिँ सोधीखोजी परीक्षण पनि गरिया छैन यद्यपि र अहिले खानेपानी उपभोक्ता संस्थाले सिधै खोलाबाट ल्याएको पानी जस्ताको त्यस्तै उपभोक्ताहरूलाई बाँडिरहनु भएको छ तपाईँहरू सफल भयो भनेर गर्व गर्न मिल्छ मित्र यसमा चाहिँ नि एउटा कुरा के छ भने हिजोका अवस्था ट्युबवेलको इनारको पानी खानी चाहिँ नि यहाँका उपभोक्ताहरू बाध्य थिए त्यो स्वाभाविक हो म पनि त्यहाँभित्र पर्छु र त्यो पानी अहिलेको अवस्थामा आएर शुद्ध छैन भन्ने कुराहरू सार्वजनिक गरिदिँदाखेरि धेरैमा अनेकौँ चाहिने आशंका पैदा होला डर त्रास पैदा होला भनेर हामीले ल्याब गर्दा यो गाई वस्तुको दिशा एवं मानिसको दिशा मिसिएको चाहिने केही परीक्षणबाट हामीले देखा पर्यो पानीमा फेला पर्यो जुन पानी हामी इनार ट्युबवेलबाट खाइराखेको अवस्थामा त्यो खालको पानी पिउने चाहिँ नै गर्दा रहेछौँ भन्ने कुरामा हामी पुगेका छौँ अबका दिन अझै चाहिने दूषित बन्न पुग्छ जुन कि हामी चाहिने कोही माइग्रेट भएर कोही यहीँ चाहिने परिवार के अरे वृद्धि भएर यिनै क्षेत्रभित्र बसोबास गर्दा एउटा घडेरीभित्र एउटा 20-40 चाहिने भित्र 20-80 भित्र सबै संरचनाहरू एट्याच गर्नुपर्दा पक्कै पनि हाम्रो चाहिने टोयलेटको ट्याङ्क माथि हुन्छ र इनार तल नै हुन्छ प्राकृतिक हो प्राकृतिक स्वभावले सोसिएर तल नै जाने हो तसर्थ चाहिने ती इनारहरू ट्युबवेलहरू दूषित हुन्छन् ती दूषितबाट चाहिने जीवन जिउन गाह्रो हुन्छ स्वास्थ्य जीवन बाँचौँ भन्नका लागि हामी चाहिने टाढाबाट बगिरहेको खोलाको पानी त्यसमा पनि दूषित नहोस् भन्नका लागि एउटा फिल्टर प्लान्ट र जमिन मुनिको पानी अटोमेटिकली शुद्ध हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन यसमा पनि हामी सफल भएका छौँ हाम्रो चाहिने यो बोरिङ दुईवटा बोरिङ गरेका छौँ त्यहाँबाट सामान्य ट्रिट गरिदिँदाखेरि हाम्रो पानी शुद्ध छ अझै पनि त्यो केही रूपमा चाहिने हामीले ट्रिट गर्नुपर्छ नेपाल वान स्ट्यान्डर्डको कबुलको पानी दिनुपर्छ र चाहिने त्यो पानी दिएपछि त्यो पानी पिउँदा त्यो पानी उपभोग गरेर कुनै पनि बिरामी भयो भने त्यसलाई कुनै डक्टरले प्रुफिकली गर्न सक्दा यो संस्था जवाबदेही छ भन्दै हामी हिँडेका छौँ छ पनि किन त भन्दाखेरि नेपाल सरकारले स्ट्यान्डर्ड वान चाहिने के अरे तोकिसकेपछि हामी वितरण गर्छौँ नेपाल सरकार साथमा छ उसको पोलिसी साथमा छ त्यति मात्रै होइन एडिबीको यहाँ सहयोग आइपुगेको हुँदा विश्व स्वास्थ्य सङ्गठन पनि यसको हाम्रो साथमा भएको हुँदा हामी हाम्रो उपभोक्तालाई कबुल र चाहिने एउटा विश्वास दिलाउन चाहिने हामी सहजै सक्छौँ भनेर हामी चाहिँ त्यो उपभोक्तालाई भनेका छौँ हो अहिले हिजो खोलाबाट आएको डाइरेक्ट पानी वितरण गर्दा बोरिङबाट ल्याएको पानी डाइरेक्ट वितरण गर्दाखेरि तपाईँले एकातिर भन्ने अर्कोतिर वितरण गर्दै हुनुहुन्छ कि अझै दावा गर्नुहुन्छ भन्ने कुरोमा मैले के भन्छु भने मैले पूर्व नै योभन्दा अगाडि नै भनिसकेँ हिजो हामीले फेनेडा आयोजनाबाट सञ्चालित पानी जुन क्वालिटीको थियो त्यो क्वालिटीको वितरण गरेका छौँ हामीले आयोजनाले भनेको बमोजिमको र आयोजनाले निर्दिष्ट गर तोकेको
गुणस्तर दिन सकेको अहिले अवस्था होइन, केही समयपछि हामी दिन्छौँ, त्यति बेला हामी भन्छौँ यो गुणस्तर छ, स्वाट चाहिँ नि बोतलमा थापेर खानुस् भन्न सक्ने अवस्था हाम्रो आगामी दिनहरूमा आउँछ। अब धेरै लाग्दैन, त्यसलाई एक डेढ हप्तामा हामी फिल्टर गरेर दिन सक्छौँ। प्राविधिक कारण अथवा राष्ट्रिय समस्या यहाँ चाहिँ नि त्यो साइजको बालुवा र गिटी नपाएका कारणले माथिल्लो ट्याङ्कीमा फिल्टर ट्याङ्कमा हाल्न नसकेको अवस्था हो। यहाँ हामीले फिल्टर चाहिने यो पानी मात्रै चाहिने फिल्टर गर्दाखेरि मात्रै शुद्ध हुँदैन भनेर यहाँ प्रेसर फिल्टर ल्याएर फिट गरिसकेको अवस्था छ। एउटा पानी मात्रै चाहिने फिल्टर गरेर केही भागलाई चाहिने त्यो पानी शुद्ध दिने, अर्को भागलाई वञ्चित गर्न नमिल्ने भएको हुनाले यिनीहरू दुवैको सिस्टम मिक्सअप भएको हुँदा दुवैलाई शुद्ध र एउटै क्वालिटीमा हामी चाहिने उपभोक्ताको धारामा गएर हामी पानी स्याम्पल लिन्छौँ, त्यसलाई ल्याबमा राखेर ल्याबले देखाएको गुणस्तरमा भएपछि मात्रै हामी वितरण गर्न चाहिने खोज्छौँ र गर्छौँ भन्ने हाम्रो कबुल पनि हो, आयोजनाको निर्देशिका निर्दिष्ट गरेको पनि हो। र यदि त्यो नगर्दा हामी उपभोक्ताबाट त यसै आलोचित हुन्छौँ, जोखिम चाहिने मोलङ उपभोक्तालाई दिनौँ र हामी पनि त्यस्ता रिक्स मोल दिनौँ जुन कि नेपाल सरकारले समेत त्यसलाई चाहिने स्ट्यान्डर्ड 1 हो भनेर चाहिने प्रुफिक गर्न सक्यो र डब्लुएचओले पनि यस गरेको अवस्थामा हामी सहजै वितरण गर्छौँ भन्ने चाहिँ नि एउटा अठोट र जिम्मा बोकेको साथमा अहिले वितरण गरेको पानी पिउन योग्य छ, गुणस्तरीय होइन भनेर ननाटिकन बोलेको हुनाले हामी सफल छौँ भन्ने दावी गरेको। दर्शकहरू, कार्यक्रम खुल्ला बहसमा हामी मुकुन्दपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको विषयमा अन्तर्क्रियात्मक छलफल गरिराखेका छौँ र दर्शकहरू, मुकुन्दपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था असार मसान्तमा आफ्नो सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई शुद्ध पिउने पानी वितरण गर्ने तयारी गरेको थियो र पछि समयमा निर्धारित समयमा निर्माण कार्य सम्पन्न नभएपछि पुनः पौष मसान्तसम्म त्यसको समय अवधि थप गरिएको थियो र अझै 95% मात्रै निर्माण कार्य सम्पन्न भएको छ, 5% निर्माण कार्य अझै सम्पन्न भइसकेको छैन। यो प्रसङ्गलाई आजको कार्यक्रममा हामी समावेश गरिराखेका छौँ। प्रसङ्ग हामी एकैछिनपछि थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई भने ब्रेक लिन्छौँ, ब्रेकपछि बाँकी कुराकानीलाई जोड्नेछौँ। स्वागत छ दर्शकहरू, कार्यक्रम खुल्ला बहस तपाईँ हेर्दै हुनुहुन्छ मुकुन्द सेन टेलिभिजन एमटिभीमा। कार्यक्रम खुल्ला बहसमा हामी फरक फरक अतिथि र फरक फरक विषयवस्तुलाई हामी एउटा छलफलको विषय बनाउँछौँ र त्यो छलफलको विषय अन्तर्गत रहेर हामी अन्तर्क्रियात्मक बहस गर्दै आएका छौँ र आजको श्रृङ्खलामा हामी मुकुन्दपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले गर्दै गरेको कामको सन्दर्भलाई छलफलको विषय बनाइरहेका छौँ। आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ उपभोक्ता संस्थाका अध्यक्ष कृष्ण प्रसाद रेग्मी, उहाँसँगको कुराकानीलाई पुनः जोड्न चाहे। जस्तो उपभोक्ताहरूले खानेपानी, शुद्ध खानेपानी पिउने तीव्र अभिलाषा राख्दै गर्दाखेरि यहाँहरूको काम कारबाही ढिला सुस्ती हुँदै गयो भनेर उपभोक्ताहरूले समेत गुनासो गर्दै गर्दाखेरि अब चाहिँ कति समयभित्र यी सबै निर्माण कार्यहरू सम्पन्न हुन्छ? हामी चाहिँ नि यसको मसान्तरभित्र सबै काम सम्पन्न गर्छौँ, के हो भने स्ट्रक्चर बनिसकेको अवस्था त्यसलाई चाहिने अब विभिन्न साना मसिना कामहरू जस्तो चाहिने सभा भवनको टिन छाना र प्लास्टर बाँकी हो, सर्च ड्राइङ बेडको पनि 75% त्यसको काम सिद्धिएको, अब त्यसमा चाहिने गिटी बालुवा भर्ने काम हो। त्यसरी नै चाहिँ हामी माथिल्लो ट्याङ्कीमा गिटी र बालुवा भर्न सक्यौँ भने त्यहाँको पानी पनि हामी फिल्टर गर्न सुरु गरेका हुन्छौँ। बाँकी चाहिने त्यहाँको चाहिने ग्राउन्ड चाहिने एउटा त्यसको चाहिने के भन्छ त्यो एउटा चाहिँ आकर्षक बनाउने कुराहरूलाई त्यसलाई हामीले सामान्य मानेका छौँ। हाम्रो मुख्य उद्देश्य के हो भनेदेखि जनतालाई कबुल अनुसारको र यो सरकारले तोकेको मापदण्डभित्रको पानी यथाशीघ्र खुवाउनुपर्छ, जनता आक्रोशित हुनु स्वाभाविकै हो। किनभने तपाईँहरूलाई पानी दिन्छौँ भनेर यहाँका उपभोक्ताहरूले 65 सालदेखि हामीलाई योजना चाहियो भनेर
सहयोग गर्दै आउनुभयो हामी चाहिँ यो समितिका मानिसहरूले ल यति सहयोग गर्नुस् भन्दाखेरि उहाँहरू पैसा जम्मा गर्दै जाँदाखेरि आयोजना भित्राउन सकियो आयोजना सेलेक्ट भइसकेको अवस्थामा पनि यो सम्झौताको पिरियडमा जनताले हामीले भनिएको निर्देशनभित्र नै हामीले चाहिँ नि अनुरोध गरेका कुराहरूभित्र नै रहेर उहाँहरू सहजै पैसा सङ्कलन गर्नुभएर आयोजना भित्राएको अवस्था हो र यसरी आयोजना भित्राएको चाहिँ नि उपभोक्ताले हामीले चाहिँ नि कबुल अनुसार कबुलकै समयभित्र हामीलाई गुणस्तर दिनुपर्छ भन्नु अस्वाभाविक मान्दैनौँ स्वाभाविकै हो जनताले अत्याउनुपर्छ तर दिन नसक्नु मैले पहिले पनि भने धेरै चाहिने कारणहरू हुँदा रहेछन् ठुलो आयोजना यो जिल्लाकै ठुलो उत्कृष्ट आयोजना हो ठुलो आयोजना लेन गर्दाखेरि सबैमा त्यसप्रतिको दृष्टिकोण एकरूपता हुन सक्दो रहेनछ को धनी को गरिब को महलवाला को झुपडीवाला हरेकको अधिकार पानी खान पाउने हो तपाईँहरू आफ्नो अधिकार सुनिश्चित गर्नुहोस् भन्दा अझैसम्म पनि हाम्रो चाहिने 2531 धारा कबुल गरेका हौँ हामी अझै 2531 धारा पुर्याउन सदस्य पुर्याउन हामी नसकेको अवस्था छ हामी नसकेको भन्नु यो कारण हो समितिले चाहिँ उहाँहरूसँग पटक पटक विभिन्न सेमिनार गोष्ठी र चाहिने घर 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 दैलो गएर उहाँहरूको चेतनामूलक यसको महत्त्व उपभोक्ताको अधिकार सबै कुराहरू चाहिँ अवगत गराउँदाखेरि पनि उहाँहरू आइपुगेको अवस्था नहुँदा 2531 धाराको चाहिँ उपकरण ल्याएको हाम्रो बाँकी नै छ लक्ष्य त हो 3000 घरदुरी भएको हुनाले 3000 दिने भोलिका दिनहरूमा जनसङ्ख्या जति वृद्धि हुँदै जाँदछ त्यसलाई आपूर्ति गर्ने तर जनताहरूबाट पनि यो वातावरण सृजित हुँदा अझै सहज हुने थियो र जहाँसम्म मैले चाहिँ जनताहरूलाई चाहिने धन्यवाद दिन्छु उहाँहरूले आयोजना ल्याउनु भएको हो हामीले त्यसलाई अगुवाइदिएका हौँ हामी चाहिँ विविध कारणले समयमा चाहिँ यसलाई पूर्ण गर्न नसके तापनि अबको चाहिँ नि यो माघ मसान्तरभित्र हामीले चाहिँ नि गुणस्तरीय पानी र कन्टिन्युस 24 घन्टा चाहेको अवस्थामा पानी खोलेर खान पाउने अवस्था सिर्जना गर्छौँ भन्ने हामी विश्वस्त छौँ भनेपछि यो माघ महिनाभित्र सबै उपभोक्ताहरूको घर घरमा पानी पुग्छ त्यो पनि उपचार भएको पानी उपचार भएको पानी पुग्छ होइन पुग्छ पुग्छ यदि प्राविधिक कारणले राज्यको कारणबाट अथवा राष्ट्रिय समस्या बिचमा खडा नभएको खण्डमा अब यो चाहिँ निर्माण पिरियडमा त हरेक उपकरणहरू मेटेरियल्सहरू ल्याउनु नै पर्छ ढुवानी दिनुपर्छ र ती कारण नबल्झिएको खण्डमा हामी चाहिँ नै अबको एक हप्ताभित्र हामी दिन सक्छौँ त्यसको लागि तयारी भइरहेछ हामी तयार मानसिक तयार छौँ वातावरण तयार छ सबै चाहिने यसको सरकारवाला तयार छ अब एकैछिन हामी यो क्षेत्रलाई सरसफाइमा पनि तपाईँहरूले अगुवाई गरिरहनु भएको छ सरसफाइका लागि यो क्षेत्रमा अहिले तपाईँले अघि 4 शौचालय तयारी भइसकेको भन्नुभयो त्यसपछि के काम भएको छ त्यो सफाइतर्फ त्यसपछि यो चाहिने शौचालयहरूमा प्लास्टरको काम ढोका झ्यालहरू फिट गर्ने काम भइराखेको छ र तिनीहरूलाई रङ रोगन दिने काम भइराखेको छ ती भनेको सार्वजनिक शौचालय सार्वजनिक शौचालय तिनीहरूमा टाइल चाहिँ लगाउने काम पनि भइराखेको छ यसरी तिनीहरूको काम चाहिँ नि कामले गति लिएको छ सबै क्षेत्रमा कामले गति लिएको छ हुँदो रहेछ के भनेदेखि हिजो चाहिँ नि 40 250 यहाँ मेन पावर हुन्थ्यो भने लास्ट पिरियडमा ठेकेदारले अब काम थोरै छ भनेर मेन पावर पनि कमी हुँदो रहेछ त्यसले गर्दाखेरि पनि केही चाहिने यसमा ढिला जस्तो देखिएको हो यो पानी चाहिने कनेक्सन यो फर्स्ट पिरियड हामीसँग 1 चाहिने यो मेन्टेनेन्स पिरियड भनेर ठेकदार हाम्रो साथमै रहन्छ यही हो यो परीक्षणकालको भनेर जुनमै पाइप फुट्ने नट कस्न बाँकी रहने र कमजोर पाइप फेर्नुपर्ने सबै भनिएको ठाउँमा धारा जडान गर्नुपर्ने मिटर जडान गर्नुपर्ने अवस्थालाई हाम्रो साथमा 1 चाहिने ठेकेदार रहन्छ र यो फर्स्ट फेजमा पानी छोड्दाको अवस्थामा धेरै यातना हुन्छ अब चाहिने जति यातना हुन्छ 1-1.5 हप्ताभित्र हुन्छ त्यसपछि कन्टिन्यू यसको चाहिने थमौती आयो भने पछिका समस्या हुँदैनन् भन्ने यो आयोजनाको विश्वास हो र हामीलाई पनि त्यही आधारमा विश्वास छ जस्तो शौचालयको कुरा एकातर्फ भयो अर्कोतर्फ यो मुकुन्दपुर गैँडाकोट नगरपालिकामा समावेश एकातर्फ हुँदै गर्दा अर्कोतर्फ बाक्लो घनाबस्तीको रूपमा विकसित बन्दैछ तीव्र ढङ्गबाट सहरीकरणको सुरुवात भएको छ ठाउँ ठाउँमा बजारहरू बनिसकेको अवस्थामा अब त बजारबाट गाउँघरबाट
फोहर जन्ने वस्तुहरू पनि निस्किन्छ, त्यसको व्यवस्थापन कसले गर्छ? यसमा खानेपानी तथा सरसफाई भएको हुनाले संस्था त्यसबाट चाहिँ नै भाग्न मिल्दैन। तर हिजो गाविस थियो र अहिले नगरपालिका छ, नगरपालिकाको चारवटा वार्डमा यो आयोजना हो। जुन आयोजनाले सफाइतर्फको चाहिँ नि संरचना निर्माण गर्नुको साथै वातावरणमा पनि सफाइ ल्याउनु अनिवार्य छ। भोलिका दिनहरूमा निरन्तर यसलाई चाहिँ नि सफाइ दिगो राख्न, यसको म्यानेज पाटोमा नगरपालिका भाग्न मिल्दैन। यो मुकुन्दपुर साना सहरी खानेपानी आयोजना भित्र नगरपालिका होइन, नगरपालिकाभित्र यो आयोजना हो। तसर्थ भोलिका दिनहरूमा पनि नगरपालिकाले यसलाई केही रकम विनियोजित गर्नुपर्छ र यो संस्था त्यसको साथमा हुन्छ, समन्वयकारी ढङ्गबाट सफा रहन्छ। हालको अवस्था मुकुन्दपुर गाविस रहँदाखेरिकै अवस्था कुरा गर्ने हो भने हामीले चाहिँ नि घरयासी फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चरणबद्ध किसिमले हामीले तालिम चाहिँ नि गराएका छौँ। तिन चार चरणमा हामीले तालिम दिलायौँ, गाईवस्तु प्रशस्त पाल्ने, बङ्गुर पालक, होटल व्यवसायी, समग्र रूपमा जहाँ फोहोर मैला बढी उत्पादन हुन्छ एवं घरमा उत्पादन भएको फोहोर मैला व्यवस्थापन गर्ने तरिका विषयमा हामीले चरण चरणका चाहिने तालिमहरू उपलब्ध गरायौँ। हरपष्ट फ्याँकिने फोहोर मैलाहरू केही नियन्त्रणमा आएको अवस्था फेला पारेका छौँ र भोलिका दिनहरूमा यसरी फोहोर मैला व्यवस्थापन गर्ने कुराहरूमा घरयासी फोहोर, पशुजन्य फोहोर व्यवस्थापन गर्ने कुरामा 80% स्वयं हामीले नै गर्न सक्ने रहेछौँ, हामी गर्न सक्छौँ। बाँकी 20% प्लास्टिक र सिसाजन्य वस्तु पर्छ। प्लास्टिक पनि संस्थाको हिसाब किताबले मैले ठाउँ ठाउँमा बोल्ने गरेको छु, किलोको 1 रुपियाँमा खरिद गर्छु। यो के हो भने उनीहरूलाई चेतना जगाएर सङ्कलित होस्, ल्याइहालेछन् भनेदेखि दिनी पनि खरिद गर्ने र त्यो रिसाइक्लिङमा पठाउने हाम्रो योजना संस्थाको। त्यो रिसाइक्लिङमा पठाउँदाखेरि तन्किने प्लास्टिक रिसाइक्लिङले लिन्छ, नतन्किने लिँदैन। केही सिसाहरू पनि चाहिने त्यो रिसाइक्लिङले लिन्छ, केही सिसाहरू लिँदैन। जब लिन्छ रिसाइक्लिङमा पठाउने, लिँदैन त्यसलाई एउटा डम्पिङ साइट निर्धारण गरेर त्यसलाई डम्पिङ गर्ने भनेर डम्पिङ साइट पनि खोजको चरणमा छ। जुन खोजमा अहिले चाहिने नगरपालिका स्तरीय पूर्ण सरसफाइ चाहिने एउटा यमासिसी गठित छ, त्यसको पनि म मेम्बर हो र त्यसमा चाहिँ लागेका छौँ र नगरपालिका यसमा समय समयमा साधनको व्यवस्था गरेर फोहोर मैला नियन्त्रणमा ल्याउनुपर्छ, नगर सफा निरन्तर रहनुपर्छ, यो मान्यताभित्र यो संस्था छ। तर नगरपालिका यसमा चाहिने अग्रसरता हुनुपर्छ, जुन नगरपालिकाले अग्रसरता नदेखाउँदा संस्थालाई बोझिलो हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। अब उपभोक्ता संस्थानको कार्ययोजनाहरू कसरी अगाडि बढ्छ? अब यो कार्ययोजना अगाडि बढ्ने कुरामा के छ त भन्दा, संस्था अहिले निर्माणको चरणमा हो। निर्माणको चरणमा त यो निर्माण गर्ने गतिलाई मात्रै चाहिने प्राथमिकता दिइँदो रहेछ, कहिले सिद्ध्याउँ भन्नेमा मात्रै। तर चाहिने संस्था केमा लागेको छ भने भोलिका दिनहरू यसको व्यवस्थापन पक्ष चुनौतीपूर्ण छ र त्यसलाई चाहिँ यो संस्था के योजना गरेको छ भने, जसरी हामीले 2500 धारा पुर्याउन सकेर न्यूनतम शुल्क नियमित आउन सकेको खण्डमा अबका 15 वर्षमा हाम्रो 10 करोड रुपियाँ ऋण र ब्याज तिर्न सक्छौँ, यहाँको आवश्यक कर्मचारीहरूलाई संस्थाले थ्याक्न सक्ने एउटा स्केल कायम गरेर मेन पावर राखेर यसलाई चाहिँ नै अगाडि बढाउन सक्छौँ भन्ने हामी हालसम्मको अनुभवको आधारमा हामी लागेका छौँ। र सार्वजनिक शौचालयहरूको निर्माण त भयो, म्यानेज पाटो चुनौती छ यसको पनि। अब यो 1 हप्ताभित्र त्यहाँ जानै नसक्ने अवस्था सिर्जित हुन्छ कि भनेर चिन्तित छ योजना, यो आयोजना, यो संस्था। तर त्यसमा पनि चाहिने यो संस्थाले के चाहिने आगामी दिनको लागि चाहिने योजना बनाएको छ भन्दाखेरि, हामी सबैको त्यो एउटा चिज हो, साझा चिज हो, सबै संस्थाले त्यसप्रति दृष्टिकोण चाहिँ पुर्याउनुपर्छ र आयमूलक संस्थाहरूले त्यसलाई चाहिने 0.5
वा 1% कति चाहिने सफाइतर्फ विनियोजित गरेर कोष जम्मा गरिदियोस्, त्यो नियमित हुनसक्छ र त्यहाँका चाहिने राखिने चाहिने कर्मचारीहरूलाई ज्याला दिन सकियोस् एकतर्फ। यसरी आयोजनाले अहिलेसम्मका आगामी दिनहरू कार्ययोजना बनाएको छ भने, दोस्रो मेन पोइन्टमा त नगरपालिकाले यहाँका स्थानीय करहरू सबै लिने भएपछि यहाँका संस्थाहरूको म्यानेज बाटो उसले पनि चाहिँ पहिलो जिम्मेवारी हुनुपर्छ, त्यसमा संस्थाले गचगचाइरहनेछ, समन्वयकारी भूमिका गरेर कुनै पनि अवस्थामा यो खस्कन्दो अवस्थामा लान दिन सक्दैनौँ, लान दिनु पर्दैन भन्ने हाम्रो चाहिने कार्ययोजनाले मासिक हामीले 7 लाख रुपियाँ चाहिने आम्दानी गर्नुपर्छ, जुन कि अहिले चाहिने जति जनता उपभोक्ताबाट लिएको त्यो चाहिने कन्ट्र्याक्टरसँग कबुल गर्दाखेरि कन्ट्याक्ट गर्दाखेरि अथवा सम्झौता गर्दाखेरि अहिले हामी पैसाको हिसाबमा चाहिँ जिरो आम्दानीमा छौँ। ऋण ल्याएको पनि त्यहीँ खर्च हो, अनुदान दिएको पनि त्यहीँ खर्च हो 24 करोड, र हामीले उठाएको पनि 5% रुपियाँ त्यहीँ खर्च हो। अबका दिनमा आम्दानी गरेर म्यानेज गर्नु छ, यो चुनौतीपूर्ण छ र चुनौतीपूर्णलाई पनि भाग्न मिल्दैन। आयोजना ल्याइसकेपछि यो संस्थाले योजना बनाइराखेको 7 लाख रुपियाँ हामी मासिक आम्दानी गर्छौँ भन्ने विश्वासका साथ लागेका छौँ, जुन कि 2500 चाहिँ उपभोक्ताले सदस्य लिइदिइसके भने र त्यहाँबाट चाहिँ न्यूनतम शुल्क अनिवार्य रूपले आइरहोस्, अरू खर्चको आधारमा आउँदाखेरि हामी 7 लाख रुपियाँ आम्दानी गर्छौँ, मासिक किसिमले चाहिँ ऋण भुक्तान गर्न सक्छौँ र चाहिँ यतातिर चाहिँ कर्मचारीहरूलाई पनि समयमा चाहिने सेलेरी दिएर संस्था राम्रो अगाडि बढ्छ भन्ने विश्वास त यो समिति राखेको छ र यसरी योजना बनाइराखेको हुन्छ। यो बिचमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद समय र विचारका लागि। धन्यवाद यमटिभीलाई पनि। यो खानेपानी आयोजनाको गतिविधि सुरुकालदेखि हालसम्मको अवस्था सबै उपभोक्ताले आफ्नो घरमा बसी बसी अवगत गर्न सकुन् र यसमा भएका कमी कमजोरीहरू र हुनुपर्ने सुधारमा सुझाव र सल्लाहको अपेक्षा राख्दै यो संस्था पनि यो यमटिभीप्रति आभार व्यक्त गर्न चाहन्छ। धन्यवाद दर्शकहरू। कार्यक्रम खुल्ला बहसको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो मुकुन्दपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष कृष्ण प्रसाद रेग्मी, उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि खुल्ला बहस यति नै। आगामी श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिको साथमा आउने प्रण गर्दै म सन्त कुमार चौधरी आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु।